सरकारले प्रदेश दुईका प्रदेश प्रमुख तिलक परियारलाई पदमुक्त गर्दै राजेश झालाई नयाँ प्रदेश प्रमुख नियुक्त गरेको छ मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले परियारलाई पदमुक्त गर्दै रौतहटका झालाई प्रदेश प्रमुख नियुक्त गरेकी हुन् नवनियुक्त प्रदेश प्रमुख राजेश झाले शुक्रबार नै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ लिएकी छन् सरकारको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले पन्ध्र महिना अघि नियुक्त गरेका प्रदेश दुईका प्रदेश प्रमुख तिलक परियारलाई शुक्रबार पदमुक्त गरी राजेश झालाई नियुक्त गरेकी हुन् यसअघि पूर्ववर्ती सरकारको सिफारिशमा नियुक्त सातवटे प्रदेशका प्रदेश प्रमुखहरू दुई वर्ष नपुग्दै दुई हजार छहत्तर कार्तिकमा पदमुक्त गरिएका थिए पदमुक्त गरेको अवस्था बाहेक प्रदेश प्रमुखको कार्यकाल पाँच वर्ष हुने व्यवस्था छ यसपछि साथै प्रदेशमा एकसाथ नियुक्त भएका मध्ये प्रदेश दुईमा परियार प्रदेश प्रमुख थिए तीन वर्षमा प्रदेश दुईमा तेस्रो प्रदेश प्रमुख हुन् संविधानको धारा एक सय पैंसठीमा प्रदेश प्रमुखको पद रिक्त हुने सम्बन्धी व्यवस्था छ राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा पदावधि समाप्त भएमा वा सो अगावै राष्ट्रपतिले पदमुक्त गरेमा र मृत्यु भएमा प्रदेश प्रमुखको पद रिक्त हुने व्यवस्था छ राष्ट्रपतिले नेपाल सरकार मन्त्री परिषदको सिफारिशमा प्रदेश प्रमुख नियुक्त गर्ने र पदमुक्त गर्ने संवैधानिक व्यवस्था छ पूर्ववर्ती सरकारको सिफारिशमा नियुक्त प्रदेश प्रमुखहरूलाई पदमुक्त गरेर वर्तमान सरकारले पार्टीका दुई पक्षबीचको भागभण्डाका आधारमा सातवटै प्रदेशमा एकसाथ प्रदेश प्रमुखहरू नियुक्त गरेको थियो नेकपा विभाजनको असर प्रदेश सरकारमा पनि परेको छ प्रदेश एक र बागमती प्रदेशमा मुख्यमन्त्री विरूद्ध सत्तारूढ़ नेकपाकै एउटा पक्षले अविश्वास प्रस्ताव दर्ता गराएको छ प्रदेश एकमा मुख्यमन्त्री शेरधन राईको पक्षले प्रदेशसभा बैठक अवरूद्ध गरेर अविश्वासको प्रस्ताव अघि बढ़न नदिएपछि प्रदेशसभा बैठक स्थगित छ बागमती प्रदेशसभा सभामुख सानुकुमार श्रेष्ठले अनिश्चितकालका लागि बैठक स्थगन गरिदिएका छन् निर्वाचन घोषणा भए पनि संघीय सरकारले विभिन्न निकायहरूमा आफू अनुकूल नियुक्ति गरिरहेको छ सरकारले प्रदेश दुईका प्रदेश प्रमुखबाट बर्खास्ती पनि सुरु गरेको छ यसैबीच नेपाली कंग्रेसले सरकारले प्रदेश दुईको प्रदेश प्रमुखको बर्खास्ती र नयाँ नियुक्ति गरेकोमा विरोध जनाएको छ प्रदेश प्रमुखको नियुक्ति बदर गरेर संघीय सरकारले प्रदेश प्रमुखको गरिमा घटाउँदै लगेको आरोप लगाएको छ कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले एक विज्ञप्ति जारी गर्दै भनेका छन् निर्वाचन घोषणा भएको छ भनेर दलको विवाद निरूपण नगर्न निर्वाचन आयोगलाई आन्तरिक दबाब दिने सरकार बर्खास्त र नियुक्तितर्फ लाग्नु नैतिक आचरणको दृष्टिले समेत अत्यन्तै गलत र आपत्तिजनक छ संसद विघटनको असंवैधानिक कदम पश्चात काम चलाउ स्थितिमा पुगेको सरकारले यसरी बर्खास्त नियुक्ति आदि काम गर्न नपाउने शर्माले बताएका छन्